अपोजिट सेक्स भएको हिसाबले अरू थुप्रै केटीहरू भेटियो, उनीहरूसँग मन पराइयो, लाइक गरियो, गर्ड सी इज कुल, सी इज हट, 16 वर्ष हुन लागिसक्यो, घर भड्काउने काम नगर्नु भन्दिनँ यो कुरो, दिस इज टप सिक्रेट. कतै अब सुभाष घले फिल्ममा आउँदाखेरि एक दुईवटा ह्याट स्याट लाएर जस्ट केम यो प्रकारले इन्ट्री गर्ने एक दुई सिन भेटायो भने चाहिँ गर्छु. उहाँहरूले पनि अप्रोच गर्नु भएन, मलाई पनि फिल्म खेलौँ भनेर, त्यो अनुसारले मैले पनि प्रिपरेसन गरेर अगाडि बढिनँ. म सायद यता एक्टिङपट्टि नलागेको भने राम्रो स्पोर्ट्स पर्सन बन्थ्यो होला, म मार्सल आर्ट खेले मान्छु, म पोलिटिसियन बन्थ्यो होला. सेलेब्स कनेक्शन. हेलो, नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ. च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको आजको समय पनि सुरु भइसकेको छ. म बेनिस भण्डारी छु यहाँहरूको साथमा. सेलेब्स कनेक्सनमा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ. यसै क्रममा आज पनि हामीसँग एकजना एकदमै चर्चित मिडिया पर्सन, एक्टर हुनुहुन्छ, एकदमै ड्यासिङ पर्सनालिटी जिपी तिमल सेनाजी हुनुहुन्छ. आउनुहोस्, स्वागत गरौँ उहाँलाई. तपाईँ स्वागत छ प्रोग्राममा यहाँलाई. नमस्ते, थ्याङ्क यू. आराम हुनुहुन्छ? गुड, पर्फेक्ट, गुड गोइङ, राम्रो गइरहेको छ, राम्रो भइरहेको छ. तपाईँलाई कस्तो छ? म नि एकदम ठिक छु. दाइको अहिले सुरुमा नै म व्यस्तताको कुरा गर्छु, होइन, कतिको व्यस्त हुनुहुन्छ फिल्म आफ्नो वर्कमा चाहिँ के गर्दै हुनुहुन्छ त्यो जानकारी गराइदिनुहोस् न. खास अहिले त्यो जुन हाम्रो तिहारपछि नै फिल्म आउँदै जाँदै जुन अनाउन्समेन्ट गरेर फिल्म थियो, त्यो फिल्म सुरुवात गरिहाल्ने भनेको अलिकति स्क्रिप्टलाई फाइनलाइजेसन गरे हुनाले त्यो माघतिर त्यो सारेको छौँ हामी, माघको अन्तिमतिर हामी सुरुवात गर्छौँ. अनि अरू बाँकी भनेको त प्रमोटर्स बाल मेरो आफ्नो एजेन्सी छँदैछ, त्यो एजेन्सीबाट विभिन्न प्रडक्टको लन्चिङ, डिलोमेट, टेलिभिजन, कमर्सियल्स मेकिङ, अब त्यो सबै गरिरहेको छु. क्रस द फिङ्गर, आइमिन, ठिक छ. मैले अस्ति मात्रै देखेको थिएँ कोल्फुर एक्सप्रेसतिर पनि दौडिँदै हुनुहुन्थ्यो कि जस्तो लागिरहेको छ, त्यो बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न. खास के भन्दा त्यहाँ त्यो मेरो ठुलो रोल छैन, सानो रोल, तर भेरी प्रमिनेन्ट फर्म, अहिलेको चलिरहेको ट्रेन्ड अनुसारको कमेडी जेनरमा बनाइएको फर्म कोल्फुर एक्सप्रेस, के केको निर्माणमा बनिरहेको फर्म. अनि स्क्रिप्ट मलाई विशालले सुनायो, हामी इज डिरेक्टर, इज भेरी फाइन भिडियो मेकर, राम्रो बनाउने मान्छे, ऊ आफै हिरो खेल्नुपर्ने मान्छे, स्मार्ट ह्यान्डसम मान्छे. अन्त दाइ यो एउटा क्यारेक्टर छ हजुरले गर्नु पऱ्यो भनेर भनेपछि आई फाउन्ड इट इन्ट्रेस्टिङ. मैले म पनि कलाकार क्षेत्रमा जहिले पनि कलालाई इज्जत गर्ने, माया गर्ने, सम्मान गर्ने, मन पराउने मान्छे भए हिसाबले मलाई त्यो रोलले टच गर्यो. अनि त्यसपछि यस्तो प्रोजेक्टमा त आई सुड गेट इन भनेर त्यो प्रोजेक्टमा एउटा रोल गरेको छु मैले. त्यो ड्रेसको अटार हेर्ने बित्तिकै बुझिहाल्नु म पुलिसको डिएसपीको रोलमा छु, अब बाँकी चिज चाहिँ फिल्म हेर्नुपर्छ, हालमा जानुपर्छ. जस्तै अब त्यो डिएसपीको जस्तै कमान्डिङमा चाहिँ आफू चाहिँ कतिको हुनुहुन्छ जस्तो लाग्छ पर्सनल्ली हुनुहुन्छ नि, एकदमै कमान्डिङ स्वर त सुनिन्छ होइन, नेचरमा चाहिँ कतिको त्यस्तै हुनुहुन्छ कि के छ यो? आफ्नो नेचर आफैले सोध्यो भने बडो थाहा हुनु गाह्रो हुन्छ कि यो नेचर चाहिँ, अरूलाई सोध्यो भने चाहिँ कस्तो भन्दा समय सापेक्ष अनुसारले अब जहाँ छु, अब जुन यदि टिममा टिम क्याप्टन भएर काम गरिरहेको छु भने त्यहाँ कहिले काहीँ डिक्टेटर बन्नुपर्ने अथवा त्यहाँ अलिकति स्ट्रिक्ट गर्नुपर्ने ठाउँमा स्ट्रिक्ट छु म, फ्रेन्डली हुनुपर्ने ठाउँमा सायद 18-20 वर्षको भाइ बहिनी साथीहरूदेखि लिएर 50-60 वर्षका मभन्दा धेरै सिनियर मान्छेहरूसँग पनि आई क्यान कोपअप, म कोपअप गर्न सक्छु, सानो बच्चादेखि बुढाहरूसँग कोपअप गर्न सक्छु, त्यो एटलिस्ट सिकेको छु मैले त्यो सिप. म पनि सिक्छु नै अवश्य पनि. मैले यो प्रसङ्ग बस निकालिहालेको थिएँ डिएसपीको रोलमा चाहिँ, जस्तै फिल्ममा काम गरिसक्नु भएको छ अगाडि पनि, मक त्यो बाहेक अरू धेरै मुभीमा मैले देखेको छु हजुरको रोलहरू एकदमै गरिसक्नु भएको छ, यो फिल्म गर्ने रहर पहिले देखेको हो कि पछि के थियो यहाँको त्यो सुनाइदिनुहोस् न मलाई. इट्स रियली इन्ट्रेस्टिङ. खास भन्नु भने म फिल्ममा हिरो बन्न भनेर काठमाडौँ छिरे मान्छे, बम्बईमा गएर मैले 2-4 एड फिल्म पनि खेलिसकेको छु, बम्बईमा स्ट्रगल पनि गरेँ अब मैले. पछि टेलिभिजनको प्रोग्राम चलाउन सुरुवात गरियो, अनि त्यो बेलामा पहिला हाम्रो जुन 16mm 35mmबाट खिचिने फिल्महरू, त्यो फिल्ममा अलिकति आफूले अलिकति टाइममा बुद्धि पुऱ्याइएन अथवा ध्यान दिएन, अरू चिजमा बिजी भएँ, जसले गर्दाखेरि फिल्ममा एक्टर भएर आउन सकिएन. पहिला चाहिँ हिरो भनेर भनिन्थ्यो, अहिले त फिल्ममा एक्टर भनेर भनिन्छ, किन भन्दाखेरि त्यो क्यारेक्टरमा हिरो भनेर हिरो छैन अहिले वास्तवमा. हिरो के हो भन्दाखेरि इच क्यारेक्टरलाई जसले जस्टिफाई गर्न सक्छ, त्यो रोललाई जस्टिफाई गर्न सक्छ, त्यही नै हिरो होइन, चाहे त्यो केटा होस् या केटी होस्. त्यो अनुसारको ट्रेन्ड अहिलेको इन्टरनेसनल सिनेमामा, हाम्रो छिमेकी मुलुकको सिनेमा होस् अथवा नेपाली फिल्ममा पनि त्यसरी दौडिरहेको छ. त्यो हिसाबले इन्ट्रेस्ट पहिलेदेखि थियो, अब अहिले इन्ट्रेस्ट पुरा गरौँ, अफर आएको छ भने अफर गर्छु भन्ने हिसाबले. अझ अस्ति ऐश्वर्या फिल्म हेरेँ, प्रशान्त थामराका भेरी गुड फ्रेन्ड माइन्ड, वन्डरफुल, इट्स लाइक त्यो एटिच्युड विथ नेगेटिभ क्यारेक्टर
बडो रमाइलो लाग्यो त्यो हेरिसकेपछि आफूलाई पनि त्यो भित्रैबाट पहिलेदेखि कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट भएको मान्छे ओहो यो प्रोजेक्टबाट त यो स्क्रिनमा आउने काम त छोड्नु हुँदैन बा भन्ने हिसाबले त्यसले मोटिभेट भएको छु त्यसले गाइड भएको छु र फिल्ममा हाम्रो दर्शकहरू कति हुनुहुन्छ त फिल्म मेकरहरू हुनुहुन्छ राम्रो रोल छ रोल सबै राम्रो हो जुन रोल चाहिँ तपाईँको क्यारेक्टर अनुसार तपाईँको फिल्मको प्लट अनुसार यो क्यारेक्टरमा चाहिँ जिपीले सुहाउँछ भनेर भन्नुहुन्छ भने जिपी इज ओपन फर यु प्रमोसन गरिहाल्नु एकदम ठिक छ प्रमोसन गर्न पाउनुहुन्छ जस्तै अब आफूले आफ्नै फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि त्यसमा पनि केही राख्नु भएको छ कि ठाउँ क्यारेक्टर निक्लिएन त्यसमा चाहिँ र सबैजना कस्तो भन्दाखेरि एक त मेरो त्यत्रो भिडियोहरू बनायो एयर फिल्महरू बनाएको छु सिक्दैछु कामहरू धेरै सिक्न बाँकी छ त्यो फिल्ममा चाहिँ पहिलो आफ्नो प्रोजेक्ट पाएको हुनाले किनभने 2 घन्टाको फिल्म मैले 30 सेकेन्डको फिल्म बनाएँ मैले 15 मिनटको डकुमेन्ट्री बनाएको छु 5 मिनटको डकुमेन्ट्री बनाएको छु प्रोफाइल फिल्म बनाएको छु 30 मिनटको प्रोग्राम बनाएको छु 45 मिनटको डकुमेन्ट्री बनाएको छु तर फिल्म भनेको प्योर इन्टरटेन्मेन्ट बेसको र एउटा कथालाई 2 घन्टासम्म अडियन्सलाई होल्ड गर्नुपर्ने भावनाले म एक्टर कम डिरेक्टर दुइटै हुन नसक्ला जस्तो लाग्छ मलाई त्यही भएर म जस्ट डिरेक्सन मात्रैमा जिम्मा कतै अब सुभाष घईले फिल्म आउँदाखेरि एक दुईवटा ह्याटस्याट लाएर जस केम यो प्रकारले इन्ट्री गर्ने एक दुई सिन भेटायो भने चाहिँ गर्छु तर अहिलेसम्म प्लटमा मेरो क्यारेक्टर भेटिया छैन विशुद्ध रूपमा डिरेक्टर भएर काम गर्छु भनेपछि अरू कुनैमा अफर आउँछ भने अफकोर्स प्रशान्त दाईको क्यारेक्टर भन्दा भयङ्कर गर्न पनि सक्नुहुन्छ आई डोन्ट नो अब डाइरेक्टरले निकाल्न सक्नुभयो मसँग त्यो खुबी छ भनेर भन्नुभयो भने कोसिस गर्छु त्यो क्यारेक्टरलाई जस्टिफाई गर्ने कोसिस गर्छु एउटा क्यारेक्टरले जस्टिफाई गर्ने कोसिस गर्नुपर्छ कहिले काहीँ रङ कास्टिङ भयो भने रङ हुन्छ होइन कास्टिङ सेलेक्सन गर्ने चाहिँ जसले प्लट लेखेको छ जसले फर्मको प्रोजेक्टको एउटा ड्रिम गरेको छ अथवा त्यो प्रोजेक्टलाई एउटा यु नो यसरी ड्राइभ गर्छु भनेर सोचेर हिँडिरहेको छ उसले जस्टिफाई गर्नुपर्ने यो क्यारेक्टरमा यो मान्छे फिट हुन्छ हुँदैन कहिलेकाहीँ पछुत लाग्छ त्यो बेलामा फिल्म छोडेर अन्ततिर लागे भनेर त्यो खालको कुनै छ नट एट अल छैन किन भन्दाखेरि मैले काम निरन्तर रूपमा नै गरेँ म्युजिक प्लस प्रोग्राम चलाउँदै गइसकेपछि डाइरेक्सन सिकेँ हार्ड फिल्महरू बनाउन पाएँ भिडियोजहरू गर्न पाएँ आफूले पनि 2-4 भिडियोहरू खेलेँ रेगुलरली टेलिभिजनमा प्रोग्रामहरू चलाउँदै गएँ अनि म म्यानेजमेन्टको विद्यार्थी भएको हिसाबले चाहिँ एडभर्टाइजिङ एजेन्सी खोलेँ मैले त्यो काम गर्दै गएँ र अर्को कुरो कस्तो भने त्यो बेला हामीले फिल्म बनाउँदा एउटा ट्रान्जिसन पिरियड थियो कि त्यो बेला चाहिँ भिडियो फिल्म भन्ने अथवा डिजिटल आई डोन्ट नो के भन्थ्यो त्यसलाई डिजिटल सिनेमा आई डोन्ट नो वाट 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 द टर्मोलोजी मैले बिर्सेँ एक्ज्याक्टली नारायणपुरीले पहिलोचोटि सायद के बनाइरहनु भएको थियो फिल्म जुन चाहिँ डिजिटल क्यामराबाट गरिएको त्यो फिल्मलाई यो भिडियो क्यामरा जस्तोले खिचेर नि फिल्म भन्छ भन्ने एउटा ट्रान्जिसन टाइम थियो र त्यो बेलामा एक छत्र प्रकारले नेपाली सिनेमाका एक्टरहरू राय सम्हाल दाए भन दाए श्रीकृष्ण श्रेष्ठजी होइन धीरेन साकेजी रमेश उप्रेतीजी अहिले फेरि आउनुभएको छ उहाँ त्यसपछि यी एक्टरहरूको एक छत्र राज थियो भनौँ विराज भट्ट होइन निखिल उप्रेती यिनीहरूको एक छत्र राज भइसकेको थियो जहाँ हेऱ्यो उनीहरूको पोस्टर राख्ने बित्तिकै फिल्म चल्थ्यो भने कसैले पनि नयाँ एक्टरलाई लिएर फिल्ममा रिस्क लिन चाहँदैन थियो एक सायद त्यही भएर उहाँले पनि अप्रोच गर्नुभयो र मलाई पनि फिल्म खेलौँ भनेर त्यही अनुसारले मैले पनि प्रिपरेसन गरेर अगाडि बढिनँ सो मलाई अहिले दुःखेसो छैन अब चाहिँ के छ भन्दा कुनै त्यस्तो क्यारेक्टरहरू छ जुन क्यारेक्टर मैले जस्टिफाई गर्न सक्छु भने अब काम गर्छु किनभने एउटा बेसिक चिज मैले बुवामाको आशीर्वाद दर्शकको माया आफूले काम गरेको आफ्नो कामलाई इमान्दारितापूर्वक गर्दाखेरि एउटा बेसिक चिजहरू मैले पुरा गरेँ आफ्नो फ्यामिलीको लागि होइन एउटा सानो घर बनाउन सकेको छु 2-4 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स छ रेगुलर एउटा काम गर्ने ठाउँ छ एउटा सानो साधन छ चलाएर हिँड्न सक्छु भनेपछि अब मैले बच्चाहरूको ट्युसन फी तिर्नलाई मैले स्ट्रगल गर्नुपर्ने अरू चिजलाई गर्नु परेन एउटा बेसिक चिजहरू पुरा गरेँ र अलिकति परिपक्व पनि भइयो भनिसकेपछि अब चाहिँ आफ्नो प्यासन भएको कामलाई चाहिँ दिल खोलेर भित्रै आत्मबाट गर्ने हो आम अन आम अलरेडी अन जस्तै अब त्यो त्यही कुरामा चाहिँ फिल्मको डिरेक्सन पनि कन्टिन्युटी हुन्छ कि मतलब यो डिरेक्सन पछाडि कन्टिन्यू प्रोजेक्टहरू अब डिरेक्टरकै रूपमा चाहिँ लाग्ने के प्लानिङ छ यहाँको चाहिँ होइन पहिलो फिल्म बनाउँ लेस क्रस द फिङ्गर कमसेकम दर्शकको आशीर्वाद बुवामाको मेरो फिल्म बनाउने कम्पनी मेरो बुवाको नामबाट खोलिएको छु मैले कौशल फिल्म्स बुवाको आशीर्वाद बुवाको आशीर्वाद आफ्नो सिनियरको आशीर्वाद दर्शकहरूको माया शुभेच्छा साथीहरूको माया शुभेच्छाले र आफ्नो टिम एज अ क्याप्टेन जुन मैले गर्नुपर्ने किनभने फिल्म राम्रो बनाउन सकेँ भने होल टिमको बिगारेँ भने म क्याप्टेनको दोष हो किनभने जब तपाईँले नेतृत्व गरेर अगाडि बढ्छु भनिसकेपछि तपाईँ क्लियर हुनुहुन्न तपाईँमा के कमी कमजोरी छ भने अगाडि बढ्न तपाईँलाई गाह्रो हुन्छ सो यो फिल्मले मलाई पक्कै पनि सिकाउँछ म अगाडि बढ्छु या
रोक्न त रोक पक्कै पनि रोकिन्न किन भन्दाखेरि एउटा भनाइ छ नि आइन्स्टाइनदेखि लिएर ठुला ठुला व्यक्तित्वहरूको पनि देखेको छ एउटा फेल भयो भने निरन्तर प्रयास गरिरह्यो भने पक्कै पनि सक्सेस गरिन्छ जुन चिजमा आफूलाई इन्ट्रेस्ट छ जुन चिजमा आफ्नो प्यासन छ जुन चिजलाई ब्रेड एन्ड बटरको रूपमा तपाईँले लिएर हिँड्नु भएको छ भने काम गर्दा कहिले काहीँ बिग्रिन सक्छ तर आफूले 100% दिने कोसिस गर्ने हो बाँकी त पब्लिकले के भन्नुहुन्छ कसरी फिल्मले चल्छ भन्ने कुरा तर काम दिन्छु अगाडि बढ्छु दाइलाई हाम्रो च्यानल तर्फबाट प्लस मेरो व्यक्तिगत तर्फबाट पनि त्यसको लागि चाहिँ अल द बेस्ट भन्न चाहन्छु है म फेरि पनि अगाडिकै कुरा गर्न चाहन्छु जर्नी त्यतिखेर आफ्नो जर्नी स्टार्ट गर्नुभयो जतिखेर फिल्म खेल्ने रहर थियो तैपनि मिडियामा लाग्नुभयो त्यो बेलाको टाइमिङ कतिको गाह्रो थियो मलाई अलिकति सम्झना गराइदिनुहोस् न म हामी त अलिक सानै थियौँ होला होइन त्यो बेलाको टाइमिङ कतिको गाह्रो थियो मिडियामा चाहिँ स्पेसल्ली म भाग्यमा नै ठान्छु यो मामलामा आफूलाई त्यतिको मैले गाह्रो साह्रो महसुस गर्नु परेन जस्तो लाग्छ किन भन्दा ए नेपाल टिभीमा रोशन प्रताप राणा सरले प्रोग्राम चलाउनुहुन्थ्यो मेरो गीत भन्ने प्रोग्राम त्यो म्युजिकल एउटा प्रोग्राम चलाउनु थियो मलाई म अलिकति इन्सपायर भएको थिएँ जिटिभीमा त्यो बेलामा आउँथ्यो एउटा प्रोग्राम पब्लिक डिमान्ड रोशन अब्बास र महिमा चौधरी हिरोइन पनि भएर आउनुभयो महिमा उहाँले चलाएको त्यो प्रोग्राम थियो द्याट वाज द्याट रियली टच्ड मी अनि त्यही हिसाबमा अलिकति सर्वे पनि गरियो किरण नेपाललाई हिमाल खबर पत्रिकाको सम्पादक हुनुहुन्छ किरण नेपाल सन्तोष थुप्रै साथीहरूको सहयोग छ यसमा अनि उहाँहरूसँग बसेर धेरै वर्कआउट गरियो कस्तो प्रकारको प्रोग्राम गर्दाखेरि चाहिँ अडियन्सले रुचाउला भनेर एउटा फिल्टर गरेर राम्रो होमवर्क गरेर नै हामीले त्यो प्रोग्राम लन्चिङ गऱ्यौँ प्रोग्राम लन्चिङ गर्दाखेरि केही समय त अलिकति अप्ठ्यारो डमी बनायो पाइलट बनायौँ नेपाल टिभीमा अप्रोच गऱ्यौँ नेपाल टिभीले वास्ता गरेन हामी स्पोन्सर कहाँ गयौँ तत्कालीन नेपाल विज्ञापन सङ्घको अध्यक्ष भास्कर राज राजकर्णिकाजी हुनुहुन्थ्यो उहाँलाई गएर त्यो डमी देखायौँ र यसलाई स्पोन्सर गर्नु पऱ्यो त्यो बेला चुरोटको विज्ञापनहरू बजाउन पाइन्थ्यो मेरो विचारमा दुई तिन एपिसोडमा मेरो मार्बल चुरोटको एडहरू पनि बजाएको छ अनि पछि इको एडभर्टाइजिङका म्यानेजिङ डिरेक्टर आदरणीय सिनियर एड गुरु भन्दा फरक पर्दैन उहाँलाई हामी एडभर्टाइजिङ प्रोफेसनलको विद्यार्थीहरूले पनि पढ्नुपर्छ उहाँको बारेमा नेपालको धेरै ठुलो एडभर्टाइजिङ एजेन्सी जेके स्थापित सर उहाँको एजेन्सीले द यो नेचरको प्रोग्राममा चाहिँ एड हाल्यो भने यो प्रोग्राम चल्छ र उहाँले सहयोग गर्नुभयो उहाँले डेयर गर्नुभयो र त्यसलाई कमर्सियली फिजिबल छ भनेर रन्जित आचार्यज्यू भेरी गुड फ्रेन्ड अफ माइन्ड रन्जितज्यूको एडभर्टाइजिङ एजेन्सीले त्यसले गर्यो त्यसपछि तपाईँको पछि नेसनल एडभर्टाइजिङ भनेर शशीजी कि एडभर्टाइजिङ त्यसपछि थुप्रो अरू एजेन्सीका साथीहरूले सहयोग गर्नुभयो जुनको कारणले के भन्दाखेरि मैले चाहिँ जहिले पनि त्यसलाई कमर्सियल लुक दिने कोसिस गरेँ कि कमर्सियल लुक दिने बित्तिकै त्यो पोसिबल भयो र नेपाल टिभीले पनि ल ठिक छ त्यसमा तपाईँ चलाउनुहोस् भनेर प्रोग्राम चलायो चलाएपछि सायद फर्केर हेर्नु परेन अगाडि बढियो गर्दै गयो यही चिजहरू नेपाल टेलिभिजनका थुप्रै साथीहरूले मलाई सिकाउनु भएको छ सजमान दाई अझ याद रन्जित दाई होइन सूर्यमान दाई मिश्रेला यादव धेरै साथीहरूले दाईहरूले सुरेश राज मानन्दर टेक्निकली उहाँहरूले धेरै मलाई सिकाउनु भयो त्यसपछि तपाईँको अझ कुरा गर्नुहुन्छ भने विश्वप्रकाश मास्के त्यो बेलामा मार्केटिङ डिरेक्टर हुनुहुन्थ्यो अहिले सिभिल होम्स सिभिल तपाईँको सिभिल मलको जेनरल म्यानेजर हुनुहुन्छ मास्के सर पछि नेपाल टिभीको जिएम पनि भन्नुभयो मास्के सरले नै डेयर गर्नुभयो जीबीजी तपाईँहरू जस्तो युथहरू आउनुपर्छ प्रोग्राम लिएर आउनुहोस् किनभने अब समय सापेक्ष रूपमा प्रोग्राम चलाउनुपर्छ भनेर उहाँले इन्करेज गर्नुभयो अगाडि बढियो बढेपछि गर्दै गयो अहिलेसम्म त्यो त्यही नै बेस हो जुन बेसले मलाई सिकाएको र म जहिले पनि एकलव्य स्टुडेन्ट भन्छु भूषण दाल दाईले काम गरेका कामहरू खुब मन पराउँछु म उहाँले गरेको काम उहाँसँग काम गर्ने मैले अवसर कहिले पाइनँ तर उहाँले गरेको कामबाट मैले धेरै सिक्न पाएको छु आलोक नेमाङ मर र धेरै मिल्ने साथी मेरो सिमोस सुनवार यी राम्रा साथीहरू जसले गरेका कामहरूबाट उनीहरूले गरेको कामहरू हेर्दै जान्दै बुझ्दै सिक्दै गइरहेछु सिकिरहेछु सिकेँ त्यो बेलामा अझ पनि सिकिरहेछु धेरै सिक्न बाँकी छ यही नै हो आई मिन त्यसपछि जर्नी कन्टिन्युस जस्तै अहिले चाहिँ के पाउनु भएको छ त्यो मिडिया त्यो बेलाको मिडिया त्यो बेला त स्ट्रगलिङ नै थियो मिडिया पनि नेपालमा भर्खर भर्खर आउँदै थियो अहिले त मिडिया पनि अलमोस्ट धेरै नै छ क्या के डिफ्रेन्स पाउनु भएको छ जनताले कतिको त्यो मिडियाको फाइदा लिइरहेछन् कि के जस्तो लाग्छ यहाँलाई चाहिँ अब यसमा रिसर्च त मैले गर्न पाएको छैन तर सर्फेस रूपमा आफू पनि मिडियाकर्मी भएकोले सञ्चारकर्मी भएको हिसाबले चाहिँ
अहिले मिडियाकर्मीहरूलाई झन् गाह्रो छ. हामीले क्वालिटी कन्टेन्टहरू पस्कन सकिरहेको छैनौँ. एक जुन थियो त्यही ट्रेडिसनल फर्ममै छौँ. जस्तो नेपाल टिभी भनौँ न, त्यो बेलामा नेपाल टिभी इस्टाब्लिस भएको, 42 सालमा इस्टाब्लिस भएको, अहिलेसम्म नयाँ प्रोग्रामहरू, नयाँ ट्रेन्डको प्रोग्रामहरू केही देखिन्न. कान्तिपुर टेलिभिजन देखिरहेको छ, उही ट्रेडिसनल फर्मको प्रोग्रामहरू मात्र चलिरहेछ. अनि मिक्स म्याक्स छ कि अडियन्सलाई हेर्नलाई, त्यही च्यानलमा एड पनि के अरे सरी यो न्युज पनि बज्छ, त्यसपछि डकुमेन्ट्री पनि हालिदिएछ, त्यसपछि टेलिफिल्म पनि हालिदिएछ, म्युजिकल प्रोग्राम पनि हालिदिएछ. कुन बेला कुन सेगमेन्टलाई कसरी डिफाइन गर्ने भन्ने प्रकारले एउटा डिफाइन गरेर च्यानलहरू सेटअप हुन सकेको छैन. अब न्युज च्यानलहरू कति गरेका छन् पोलिटिकली इस्टाब्लिस अझ भएको छैन नेपालमा, त्यसले गर्दाखेरि न्युज 24, एभेन्यू टेलिभिजन, सगरमाथा, सगरमाथा पनि मिक्स म्याक्स छ, गाडी हिमालय पनि मिक्स म्याक्स छ. दुइटा यी च्यानलहरू दे आर डुइङ गुड, किनभने एउटा स्पेसिफिक प्रकारले न्युजलाई मात्र कन्टेन्ट गरेर उहाँहरूले लिएर गइरहनु भएको छ. अरू च्यानलहरूले राम्ररी लिएर जान नसक्नु. अर्को कुरो कस्तो मस्रुमिङ प्रकारले नेपालको मार्केट सानो. तपाईँ मलाई अझै याद छ, म तपाईँलाई फ्ल्यासब्याकमा लिएर जान्छु. म्युजिक प्लस हामीले चलाउँदाखेरि त्यो बेलामा हप्तामा एकचोटि गाना बज्यो भने एक महिनालाई पुग्थ्यो एउटा गाना बज्यो भने, कुरेर बस्थ्यो अडियन्सहरू. ओहो म्युजिक प्लसमा बज्यो त्यो गीत है, सञ्जय श्रेष्ठको गीत, नवीन भट्टराईको गीत होइन, दिपेश किशोर भट्टराईको गीत, दिपक बज्राचार्यको गीत, कर्णदासको गीत भनेर त्यो हुन्थ्यो भने. अब अहिले कस्तो भन्दाखेरि अडियन्ससँग कम्युनिकेसनमा हामी धेरै फड्को मारिसकेका छौँ. हामीसँग विभिन्न सोसल साइट्सहरू छ, मिडियम अफ कम्युनिकेसन छ, युट्युब छ, त्यसले गर्दा मान्छेसँग धेरै अल्मलिने चिजहरू छ कि. अब टेलिभिजनमै होल्ड गर्नलाई लेटेस्टमा हेरौँ न, अस्ति भर्खर आएको AP1 टेलिभिजन, जसको एउटा नेपाल आइडल जुन लिएर आयो आइडलले, उसको टिआरपी कहाँ पुग्यो कहाँ पुग्यो. हिमालय टिभी रोडिज प्रोग्रामले आयो, अब बुगी उगी आउँदैछ. इन्टरनेसनल फ्रेन्चाइजहरू ल्याउने र आफ्नै लोकल कन्टेन्ट पनि हाम्रो राम्रो डेभलप गर्न सक्यो भने अहिले पनि टेलिभिजनको भ्युअर्स छ, मान्छे टेलिभिजनमै प्रोग्रामहरू हेर्न रुचाउँछन्. तर हामीले खाएखा नखाएको खेज भने चाहिँ जे गरिरहेछ हामी त्यही प्रकारले हामीले प्रस्तुति गर्छौँ र दिन्छौँ भने अब बिस्तारै टेलिभिजन चलाउने च्यानलवालाहरूलाई गाह्रो छ, हामी मिडियाकर्मीलाई नै गाह्रो छ. अब हामीले हिजै माइक्रोफोन लिएर जस्ट दुईजनासँग इन्टरभ्यू लिएर कुरा गरेको भरमा अब पब्लिक बस्दैन, अब पब्लिक हामीले होल्ड गर्न सक्दैन. त्यो खालको प्रोग्रामहरूको लागि पनि सोच बनाउँदै जानु पऱ्यो मिडियाकर्मीहरूले. अभियसली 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 अघि नै भनिसक्नुभयो, 5 मिनटको पनि बनाइसक्नुभयो, आधी घन्टा लगभग 2 घन्टाको फिल्ममा रेडी हुनुहुन्छ. जस्तै अब बनाइसक्नु भएको छैन 2 घन्टाको चाहिँ के लाग्छ, फरक हुन्छ नि 5 मिनटको बनाउँदाखेरि 30 सेकेन्ड्सको पनि बनाउनु भएको छ एडहरू, के छ फरक त्यो त्यो बारेमा नि भनिदिनुहोस् न. अहिले स्क्रिप्टिङको पाटोहरू हेर्दै जाँदाखेरि अथवा यो फिल्म बनाउँछु भनेर आफू लाग्दा, प्लान गरेको मैले 7-8 वर्षमा फिल्म बनाउँछु भनेर, तर सही स्क्रिप्टहरू भेट्न सकिनँ, प्रड्युसरहरू साथीहरू भएन, आफूलाई पनि कन्फिडेन्टहरू अलिकति बिल्डअप भएको थिएन, अरू चिजहरूमा बिजी भइयो. त्यसले गर्दा अहिले बनाउँदै जाँदाखेरि 2 घन्टाको फिल्म बनाउनु गाह्रो काम छ. र पब्लिकलाई हँसाएर, पब्लिकलाई इन्टरटेन गराएर, पब्लिकको सेन्टिमेन्ट्स बुझेर उनीहरूसँग मेरो फिल्म हेर्न हलमा आऊ भनेर भन्नु भनेको गाह्रो काम हो, गाह्रो काम हो. पब्लिकहरू आज धेरै स्मार्ट भइसकेका छन्, कम्युनिकेसनले उनीहरूलाई धेरै अति नै स्मार्ट बनाइसकेका छ. पब्लिकलाई हामी टेक्निकली चिजहरूलाई थाहा छैन, यहाँनिरबाट म यो जम्प काट्दैन अथवा यो चिजलाई स्किप गरिदिउँला भनेर अब सक्दैनौँ हामी. किन त्यो क्यारेक्टर जरुरी छ त्यो फर्ममा, त्यो क्यारेक्टरले के बोक्न खोजिरहेछ, कहाँ दौडिरहेछ फर्म, त्यो गीत टाइममा आएको छ कि छैन, फाइट टाइममा आएको छ कि छैन, उसले लगाएको ड्रेसअप ठिक छ कि छैन, उसले बोलेको डायलगहरू ठिक छ कि छैन, स्क्रिन प्ले ठिक छ कि छैन, यो सब एनालाइसिस गर्ने पब्लिक भइसकेको छ. त्यसर्थ फर्म बनाउनु भनेको गाह्रो काम हो, गाह्रो काम हो. प्रविधिले सजिलो भएको छ हामीलाई, किन भन्दाखेरि हिजो हामी एनालग सिस्टममा जुन फिल्म मेकर सिनियर दाईहरूले जति बनाउनु भयो, त्यो फर्म बनाउँदाखेरि चाहिँ प्लेब्याक गरेर हेर्न पाइँदैन थियो, जे खिच्यो सिनेमाटोग्राफर जे खिच्यो खिच्यो, उसको मात्र भरमा हुन्थ्यो भने. अब अहिले हामीले प्लेब्याक गरेर हेर्न सक्छौँ, सबै गर्न सक्छौँ, त्यो टेक्निकली चिजमा चाहिँ छ, तर बनाउने चिजमा मोर टफर, झन् टफर हुँदै गएको छ. र क्यारेक्टर मेन कुरो त के भन्दाखेरि स्क्रिन प्ले र क्यारेक्टर र डायलग र कन्टेन्ट नै अलि राम्ररी खारिएर लिएर जानुपर्छ. कथाको कुरा गर्ने भने मेरो विचारमा गाउँ सहरमा हामीसँग कथै कथाहरू छ, त्यो कथालाई कसरी प्रस्तुति गर्ने, कसरी सरल प्रकारले प्रस्तुति गर्ने, र त्यो अडियन्सहरू फिल्म हलमा जब 200 रुपियाँ तिर्छन् अथवा सिङ्गल थिएटरमा गएर 75 रुपियाँ तिर्छन्, 100 रुपियाँ तिर्छन्, जति तिर्छन् अथवा मल्टिप्लेक्समा गएर 300-350 रुपियाँसम्म पैसा तिर्छन्, जब हेर्छन् त्यहाँनिर गएर, एकजना फिल्म हेर्नु गयो भने आज मल्टिप्लेक्सको कुरा गर्नु छ भने कति पैसा खर्च छ, दुईजना मात्र जानु तपाईँ 2000 रुपियाँ गयो,
पपकर्न खानै पर्यो भोक लाग्यो बर्गर एउटा खान्छ होला एउटा तपाईँ कोल्ड ड्रिङ्क समात्छ एउटा कफी लिनु पर्यो क्यापेचिनो खानु पर्यो 200 रुपियाँ क्यापेचिनोको जोड्दै जानुहोस् तपाईँ एकजनाको 1000 रुपियाँ दुईजना गयो भने 2000 रुपियाँ जानु 2000 लिएर गएर पैसा फर्म गरेर तपाईँले एक्सपेरिमेन्टल गरेर तपाईँले मजाक गरेको फिल्म हेरेर किन जाने अडियन्स यार उसको पैसाको पनि वर्थ दिनुहोस् न तपाईँ राइट त्यो फिल्म तपाईँ हामीले बनाउनु पर्छ अब भने अब हामीले फिल्म बनाउँदाखेरि त्यो 2 सेकेन्डको बनायो भने त्यो 5 सेकेन्डको बनायो भने त्यो तपाईँ 5 मिनटको बनायो भने त्यो तर 2 घन्टा बनाउनलाई चाहिँ 2 घन्टासम्म तपाईँले होल्ड गरेर राख्नु पऱ्यो राइट त्यहाँ जुन क्यारेक्टर छ त्यो क्यारेक्टरसँग हाम्रो अडियन्सले आफूलाई रिलेट गर्न सकोस् त्यो रिलेट गरेर बाँध्न सक्यो भने तपाईँको फिल्म उसले हेर्दै जाने हो अहिले लास्टमा बसेर ताली बजेर वा दस इज एट पैसा असल फर्म बनायो अथवा के म्यासेज दियो फर्मबाट आई लर्न समथिङ फ्रम द फर्म अथवा आँखाको लागि कलरफुल मन फुरुङ अब यो चिज हामीले दिन सक्नुपर्छ जस्तो लाग्छ स्टफ स्टफ गाह्रो छ हामी एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ जेपी तिमल सिन्हा सर हुनुहुन्छ मिडियाको बारेमा उहाँको फिल्मको बारेमा चाहिँ रमाइलो कुराकानी भइरहेको छ अब चाहिँ म सरलाई एकदमै हाम्रो रेगुलर सेगमेन्ट रहेको छ फ्रेङ्क फायर त्यसतर्फ लान चाहन्छु फ्रेङ्क फायरमा चाहिँ म अलिकति अनेस्ट एन्सरहरू होइन तपाईँलाई म 3 चुज गर्ने अप्सन पनि दिन्छु प्लस एउटा लजिकल्ली एन्सर पनि दिनुहोस् भन्ने मैले अपेक्षा गर्छु होइन वाट इज लभ टु यु हुन्छ नि अहिले त एकदमै म लभको डेफिनेसन चाहिँ हजुरसँग सोध्न चाहेँ माया भनेको चाहिँ अब एउटा प्रेमिकासँग गर्ने मात्र माया होइन माया हामी सबैलाई गर्छौँ धेरैलाई गर्छौँ आफ्नो बुवा आमालाई गर्छौँ साथीसाथीलाई गर्छौँ माया फरक छ माया भनेको विशुद्ध रूपमा आफैलाई आफैलाई गर्ने रिस्पेक्ट आदर सम्मान र अर्कोप्रतिको विश्वास र अर्कोप्रतिको एउटा के भन्ने एक्ज्याक्टली भन्दा अर्को व्यक्तिप्रतिको सम्मान भनौँ पुरानो लभकै कुरा सम्झाउन चाहन्छु हजुरलाई के थियो एकदमै धेरै भइसक्यो हजुरहरूको बिहा भएको पनि त्यो लभको क्षण हुन्छ नि कतिको टाइमिङ भयो डेटिङ जाने हुन्छ नि भेटघाटको समय कतिको भयो त्यो अलिकति बताइदिनुहोस् न मलाई हामी त सुटिङ गर्दा गर्दै हामी अब त्यो प्रोग्राम चलाउँदा चलाउँदै एकअर्कालाई हामीले भेट्यायौँ त्यो गर्दा अब सुटिङ काममा छँदाखेरि पनि डेटिङ त्यहीँ हुन्थ्यो होइन कामको सिलसिलामा भेटघाट गइन्थ्यो स्क्रिप्टको कुराहरू छलफल गर्नु पऱ्यो त्यहीँ हुन्थ्यो एडिटिङमा बस्नु पऱ्यो त्यहीँ कुराहरू हुन्थ्यो सो इट्स गुड सुटिङको बाहिर लोकेसनमा हामी कतिवटा लोकेसनहरूमा आउटडोर सुटिङ गर्न गयौँ डेटिङ त्यही नै भयो हजुर नै फर्स्ट लभ थियो कि अरू कोही थियो मनपर्ने त्यो टाइममा हुन्छ नि बिहा गरेको 16 वर्ष हुन लागिसक्यो घर भड्काउने काम नगर्नु भन्दिनँ यो कुरो दिस इज टप सिक्रेट दिस इज भेरी टप सिक्रेट 2 बच्चा भइसक्यो आज छोरी तरुणी हुन लागिसक्यो यार डोन्ट आस्क मी दिस क्वेसन राइट मैले त्यो अलिकति रमाइलो प्रसङ्गमा सोधे एक्ज्याक्टली लभ चाहिँ उनीसँगै पर्या क्रस थियो अपोजिट सेक्स भएको हिसाबले अरू थुप्रै केटीहरू भेटियो उनीहरूसँग मन पराइयो लाइक गर्यो गर्ड सी इज कुल सी इज हट भयो हजुरलाई नै त्यो टाइममा मन पराउने अरू कोही हुनुहुन्थ्यो कि तपाईँलाई मतलब त्यो गाह्रो राखेका छन् कि यो कुरो भनेका छैन होला होइन त्यो हुनाले पक्कै पनि मैले प्रस्ताव राखेँ मेरो प्रस्तावलाई मैले स्वीकारेँ त्यसपछि अरू त्यो अगाडि बढेको 2000 भ्यालेन्टाइनदेखि अगाडि बढेको अहिलेसम्म अगाडि बढिरहेको छ टचुट ठिक छ गर दुईजना बच्चा बच्ची नि भइसक्यो त्यो भइसकेको छ होइन फाइट गर्छौँ कहिले काहीँ झगडा पनि गर्छौँ नर्मल कुरा हो बच्चाहरूको केसमा हुन्छ कतिपय चिजहरू उनी डिफ्रेन्ट स्कुलिङका एउटा कुरा चाहिँ माया प्रेममा यो कुरो जब हस्बेन्ड वाइफको कुरा अथवा प्रेमी प्रेमिकाको बिचको कुरा अथवा साथी सङ्गीतको कुरामा अलिकति कति चिजहरू बुझ्नु जरुरी छ कि भन्दाखेरि हामी डिफ्रेन्ट स्कुलिङका मान्छेहरू होइन डिफ्रेन्ट फ्यामिली ब्याकग्राउन्डका मान्छे हो र प्रकृतिले नै बनाएको चिजमा एउटा क्यालकुलेसन गरौँ मेरो बुवा मुवाको हामी 3 बच्चाहरू छौँ म जेठो मभन्दा 16 महिना कान्छो भाइ छ मभन्दा 5.5-6 वर्ष कान्छी बहिनी छ हामी 3 हेऱ्यो भने 3 पोलतिर छौँ हामी उसको नेचर फरक छ विभिन्न प्रकारको नेचरहरू फरक छ एकै ट्विन्स जन्मेको बच्चाहरूको पनि फरक हुन्छ किन भन्दा प्रकृतिले हामीलाई बनाउँदाखेरि नै हामीलाई युनिक बनाएको छ कि म जस्तो छु तपाईँ त्यस्तो हुनुहुन्न तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तो छैन सो हामी डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छे भएको हुनाले मेरै गोरुको 12 भनेर मैले भनेर पनि त्यहाँनिर हुँदैन त्यो रिलेसन कदापि टिक्दैन सो केही चिज मैले कम्प्रोमाइज गर्नु पऱ्यो केही चिज तपाईँले कम्प्रोमाइज गर्नु पऱ्यो अनि जब सँगै बसिन्छ सँगै बसिसकेपछि फ्यामिली भ्यालुजको लागि सोसाइटीको लागि परिवारको लागि तपाईँको इन्डिभिजुअल चिजलाई साइडमा राखेर यु हेभ टु गो ह्याड जब त्यो चिज तपाईँले बुझ्नुहुन्छ मेरो विचारमा गाह्रो छ हाम्रो के पर्दैन अहिले म यही कुरामा चाहिँ सोध्न चाहेँ जुन आवाज छ नि दाइको आवाजको म पहिलेदेखि फ्यान होइन अनि आवाजको लागि जुन हुन्छ नि अब सिङ्गरहरूले अब अरूले त रियाज गरिरहेको हुन्छ हजुरको आवाज चाहिँ यो नेचुरल हो कि आफूले मेन्टेन गर्नु यो दैवकको दैवकै हो यो सरस्वतीको
आशीर्वाद हो, सरस्वतीको आशीर्वाद हो। म जस्तो केयरलेस अहिले पछिल्लो फेजमा थिएँ, एक दुईवटा नराम्रो मेरो बानी छ जसले अझ स्वरलाई फरक पार्छ। आई मिन मैले म अलिकति केयरलेस छु, तर आई आई सबैले धेरैले भन्नुहुन्छ मेरो आवाजको गर्नु छ, मैले त्यो कहिले खासै उ गर्दिनँ, तर यो चिजलाई म ध्यान दिन्छु। थ्याङ्क यू, थ्याङ्क यू। ओके, म यसै प्रसङ्गमा चाहिँ अलिकति तिनवटा मैले अघि नै भनिसकेको थिएँ, तिनवटा अप्सन दिन्छु म तपाईँकै त्यही फेजका नायकहरूकोमा चाहिँ टप थ्रीमा यहाँले सेलेक्सनमा चाहिँ 1-2-3 ऱ्याङ्किङ गरिदिनुपर्छ। हजुरले अघि नै भनिसक्नु भएको छ राजेश हमाल अनि श्रीकृष्ण श्रेष्ठ अनि भुवन केसीमध्ये चाहिँ यहाँले टप थ्रीमा एक्टिङ वाइज अथवा पर्सनालिटी वाइज वाट एभर अब हजुरलाई के लाग्छ 1-2-3 ऱ्याङ्किङ गरिदिनु पर्दा? भुवन केसी नम्बर 1, नम्बर 2 राजेश हमाल, नम्बर 3 श्रीकृष्ण श्रेष्ठ। नायिकाहरूमध्ये चाहिँ करिश्मा मानन्दर, गौरी मल्ल अनि त्यस पछाडि निरुता सिंह उहाँहरूमध्ये चाहिँ फिल्मको हिरोइन भएको हिसाबले चाहिँ करिश्मा मानन्दरलाई म फर्स्ट दिन्छु, अनि गौरी मल्ल अनि निरुता सिंह। अलराइट, यो पनि मैले एकदमै फ्रेङ्कली नै एन्सर पाएँ होइन। म अन्तिममा हजुरलाई अलिकति लभकै कुरामा चाहिँ मैले सोध्न चाहेँ होइन, युथहरूलाई लभको लागि चाहिँ म्यासेज हुन्छ नि यस प्रोग्रामबाट चाहिँ के छोडिदिनुहुन्छ लभको लागि स्पेसल्ली? एरेन्ज म्यारिजमा पनि एकदम अन्तर्जातीय के भन्छ त्यो टाइपको म्यारिज पनि छ, प्लस एज ग्याप पनि छ, त्यो विषयमा चाहिँ अलिकति केही भनिदिनुहोस्। सो ओके, माया एउटा कुरो के बुझौँ भन्दाखेरि, मायामा कतिपय मानिसहरूले के कम्प्रोमाइज गर्छन् भन्दाखेरि, माया तपाईँ गर्नु छ कसैलाई मन पराउनुहुन्छ भन्ने बित्तिकै त्यसैसँग जिन्दगी तपाईँले बिताउनुपर्छ भन्ने जरुरी छैन। एक पहिलो चाहिँ यो क्लियर हुनुहोस्, आजको समाज परिवर्तित समाज छ, कतिपय चिजहरू कतिपय बानीहरू तपाईँ हाम्रो कमी कमजोरी छ भने त्यो कमी कमजोरी जब तपाईँ एट्याचमेन्ट भइसकेपछि वैवाहिक जिन्दगीमा बाँधिसकेपछि ए यो त यो मान्छेको कमजोरी रहेछ भनेर पछि छुट्टिनुभन्दा पहिले नै यु क्यान बी गुड फ्रेन्ड, राम्रो साथी भएर डेटिङ गर्नुहोस्, घुम्नुहोस्, बुझ्नुहोस्, एकअर्कालाई चिन्नुहोस्। चिनिसकेपछि केही चिज म कम्प्रोमाइजमा आउन सक्छु, केही चिज उनी कम्प्रोमाइजमा आउन सक्छन्, र एउटा जिन्दगी भनेको लामो यात्रा हो, आफू दुईजना मात्र भर्खर जोडिने बित्तिकैको होइन, दुवै परिवारसँग जोडिने कुराहरू आउँछ, समाजसँग जोडिने कुरा आउँछ, एउटा सोसाइटीसँग जोडिने कुरा आउँछ, त्यसपछि आएर भोलि बालबच्चा हुन्छन्, बालबच्चा भइसकेपछि बाबुमा बनिन्छ, भोलि त्यसपछि बाबुमा पनि आफू बुढो बुढो हुँदै गएपछि हजुरबाउ हजुरआमा बनिन्छ होइन, अनि सासु ससुरा बनिन्छ, सम्धी सम्धिना बनिन्छ, भनेपछि लामो छ यात्रा। यो लामो यात्रा भएको हुनाले आवेशमा आएर कसैलाई मैले मन पराएँ, मन पराउने बित्तिकै उसँग चाहिँ होइन मन पराइहालियो अब त जाउँ भन्ने हिसाबले नजानुहोस्। अफकोर्स एकदमै इन्सपिरेसनल वर्डहरू पनि हामीले पाइसक्यौँ होइन। मैले अघि नै सोध्न चाहेको थिएँ होइन, हजुर अब एक्टर कम मिडिया पर्सनालिटी पनि हुनुहुन्छ होइन, त्यो नभइदिएको भए अरू कुनै फिल्ड थियो जुन फिल्डमा लागेर योभन्दा अझै पनि आफ्नो करियर एकदमै माथि हुन्थ्यो जस्तो लाग्ने कुनै फिल्ड छ? म सायद यता एक्टिङपट्टि नलागेको म राम्रो स्पोर्ट्स पर्सन बन्थ्यो होला, म मार्सल आर्ट खेले मान्छु, ताइकान्दो मेरो समकालीनहरू सङ्गीना वैद्य, दीपक विष्ट, वी युज टु प्ले टुगेदर, म ताइकान्दोको मार्सल आर्ट प्लेयर, त्यता जान्थ्यौँ होला। यदि त्यता नभएको भए म पोलिटिसियन बन्थ्यो होला, मलाई पोलिटिक्समा इन्ट्रेस्ट छ, त्यो अझै पनि सम्भव छ नि त्यो त्यो चाहिँ, तर जान्न म किन भन्दा मैले पोलिटिक्स छोडेको कारणै सुरुवात कलेज लाइफमा अलिकति गइसकेपछि पोलिटिक्स अलिकति यो आफ्नो गेमले नसकिने भन्ने लाग्यो मलाई, अथवा म काँचो थिएँ जुनलाई बुद्धि थिएन त्यही भएर पनि होला। अब त नलाग्यो क्यारे, म कलेज पढाउँछु, मनपर्छ मलाई, मैले जानेको चिजहरू म सम्प्रेषण गर्छु, आई इन्जोय द्याट, तर एडभोकेसी गर्छु राइट मान्छे राइट क्यान्डिडेट राइट टाइममा हिट गरौँ, त्यस्तो व्यक्तिलाई चुनौँ जसले हामीलाई भोलि राज गर्छ अथवा जसले भोलि हाम्रो मुलुक खाँक्छ, हाम्रा आवाजहरूलाई उसले बुझेर देशलाई समृद्धिको बाटोमा लिएर जान सक्छ, समाजलाई एक ढिका बनाउन सक्छ, अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउन अगाडि बढाउँछ, त्यस्तो नेतृत्वहरू हामीले छान्नुपर्छ, त्यस्ता पार्टी हामीले छान्नुपर्छ, त्यसको एडभोकेसी गरिरहन्छु, तर पोलिटिक्समा सायद म जान्न होला। राइट, विथ दिस हामी पनि एकदम प्रोग्रामको एकदमै अन्तिममा आइसकेका छौँ होइन। धेरै नै रमाइलो कुराकानी भयो, मैले एकदमै इन्सपिरेसनल वर्डहरू एकदमै पाएँ होइन, सायद टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि एकदमै काम लाग्छ यो। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई मेसेजको रूपमा, अथवा आफूले भन्न चाहेको कुराहरू केही छ भने प्लिज?
थ्याङ्क यू सो मच तपाईँहरूको च्यानललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. तपाईँलाई स्पेसल धन्यवाद दिन चाहन्छु. टेक्निकल साथी हुनुहुन्छ उहाँ खिचिरहनु भयो, उहाँलाई हिरो बनाउनु पर्ने. इज अ स्माइल इज लाइक मिलियन डलर स्माइल राइट, किप स्माइलिङ इट. सो साथीहरूलाई म के भन्न चाहन्छु भन्दा, अथवा सिनियरहरू हुनुहुन्छ अथवा सबैजना साथीहरू बुवाहरू हुनुहुन्छ अथवा काका हजुरबुवाहरूले हामीलाई हेरिरहनु भएको छ अथवा मेरो उमेरको साथीभाइले हेरिरहनु भएको छ, मभन्दा यङ साथीहरूले हेरिरहनु भएको छ अथवा बच्चा यङ भाइ बहिनीहरूले हेरिरहनु भएको छ भने, जिन्दगी चाहिँ जिन्दगीलाई एउटा रमाइलो प्रकारले लिउँ. अघि नै पनि भने मैले जिन्दगीलाई रमाइलो प्रकारले लिउँ र जुनसुकै वाक्स अफ लाइफमा हामी जाउँ, जुनसुकै काम र पेसालाई हामी अँगालौँ, यहाँबाट गरौँ र 100% गरौँ र जहाँ हुनुहुन्छ त्यहाँ 100% दिने कोसिस गरौँ. हाम्रो प्रब्लम के हुन्छ भन्दाखेरि, हामी 100% कुनै पनि काममा डेडिकेसन भएर काम दिन सक्दैनौँ अनि दोष हामी समाजलाई दिन्छौँ, दोष परिवारलाई दिन्छौँ, साथी सर्कललाई दिन्छौँ, बाबुआमालाई दिन्छौँ, गर्लफ्रेन्डको कारणले भएन भन्छौँ, उसको कारणले भएन भन्छौँ. न, इट इज यु. तपाईँ हामीले नै आफूले गर्नुपर्ने काम 100% भित्री आत्मा गऱ्यो भने जुनसुकै काममा तपाईँ हामीले सफलता चुम्न सक्छौँ र सफलता चुमिसकेपछि बाँकी त सबै चिज भइहाल्छ. तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँले काम गरेको चिजमा सफलता चुमिसकेपछि त अनि हेर्नुहोस् न जिन्दगी. एन्ड यु क्यान से इट लाइफ इज रियली रियली ब्युटिफुल. थ्याङ्क यू. अलराइट दाइ, विथ दिस यहाँसम्म आइदिनु भयो, यति मिठो शब्दहरू बोलिदिनु भयो, थ्याङ्क यू भेरी मच दाइ. वेलकम दारी पाल. दारी अलिकति ट्रिम गर्नुहोस् एन्ड यु हेभ अल्सो गट अ वन्डरफुल स्माइल. गड ब्लेस. थ्याङ्क यू. थ्याङ्क यू दाइ. अलराइट, विथ दिज हामी एकदमै इन्डमा छौँ. आज एकदमै रमाइलो कुराकानी गऱ्यौँ हामीले, एकदमै इन्सपिरेसनल युथको बारेमा, लभको प्लस एकदमै मिडिया सेक्टरको बारेमा हामीले जानकारी लिने मौका पायौँ. जिपी तिमल सिन्हा सरसँग चाहिँ एकदमै रमाइलो कुराकानी भयो भन्न रुचाउँछु. विथ दिज च्यानल आइएमजीलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नुहोला. म बेनिस भण्डारी बिदा हुन चाहन्छु. नमस्ते. सेलेब्स कनेक्सन.